मान्छेले यसरी चाहिँ अब तपाईँको कनिकै मिसाएर पिद्धेपछि अब के लाग्यो? ओहो लो हेर्नुहोस् है, अब बेसारको हालत हो यसरी चाहिँ, त्यो चाहिँ कनिका मिसाएर बेसारमा यसरी पिँधेको अवस्था छ। यो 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 पिँधेर अनि त्यसपछि उहाँहरूले फेरि यहाँ एउटा निकालेर यसमा हाल्नुपर्छ। अब उपभोक्ताको होइन हकिमलाई नकारात्मक असर पर्ने गतिविधिहरू जुनसुकै क्षेत्रबाट भए पनि त्यसलाई तपाईँको चाहिँ नि हामी नियन्त्रण गर्छौँ, प्रक्रिया अगाडि बढाउँ, कारवाही है, कारवाही प्रक्रिया अगाडि बढाउनु म्याक्सिमम भयो। उहाँले चाहिँ मिसावट चाहिँ केमा भएको छ? मिसावट चाहिँ अब बेसारमा बेसार हेर्नु न, यो बेसारमा यसरी चामल मिसाएको यत्रो ठुलो परिमाणमा, यो चाहिँ 600 केजी मेल त आफै जान्दैन कुन किट्ने कुन पिस्ने भनेर, मान्छेले यसरी चाहिँ अब तपाईँको कनिकै मिसाएर पिद्धेपछि अब के लाग्यो? ओहो लो हेर्नुहोस् है, अब बेसारको हालत हो यसरी चाहिँ, त्यो चाहिँ कनिका मिसाएर बेसारमा यसरी पिँधेको अवस्था छ। यो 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 पिँधेर अनि त्यसपछि उहाँहरूले फेरि यहाँ एउटा निकालेर यसमा हाल्नुपर्छ। कहिलेकाहीँ उहाँहरूले चाहिँ फुड कलर पनि मिसाउनु हुँदो रहेछ, तर अहिले चाहिँ यसमा चाहिँ मिसाएको पाइएन उहाँहरूले जानकारी दिएअनुसार। अब यो चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ व्यापारीहरूले मिसाउँछ भन्नुहुन्छ उहाँले। कति बोरा छ अरे उता चाहिँ? कति सालदेखि तपाईँहरूले चलाएर राख्नु भएको छ? सोह्र महिना मात्रै हो फ्याक्ट्री चलाएको, अनि 16 महिनामा त्यस्तो ठुलो मिसावट। अनि को हो त सञ्चालक? र एउटा कुरा म चाहिँ के मान्यता राख्छु भने, यस्तोहरू अब उपभोक्ताको होइन हकिमलाई नकारात्मक असर पर्ने गतिविधिहरू जुनसुकै क्षेत्रबाट भए पनि त्यसलाई तपाईँको चाहिँ नि हामी नियन्त्रण गर्छौँ। त्यो चिज छ, ल प्रक्रिया अगाडि बढाउँ, कारवाही है, कारवाही प्रक्रिया अगाडि बढाउनु म्याक्सिमम भयो। उहाँहरूले चाहिँ मिसावट गरेको रङ चाहिँ कुन रङ रहेछ भन्दाखेरि, त्यो कुन रङ म्याडमले भनिदिनु त्यो थाहा थियो उहाँलाई, थाहा थियो उहाँ कुन रङ हो सिन्थेटिक फुड भने सिन्थेटिक फुड कलरै युज गर्नुभएको छ, त्यो चाहिँ पकाएर खानुपर्ने खाद्य पदार्थमा चाहिँ हालेर मिसावट चाहिँ केमा भएको छ? मिसावट चाहिँ अब बेसारमा अनि खुदी खुदी भनेको त सेतो हुन्छ, फेरि खुदीलाई कलर गर्नुपर्ने होला नि त। सर कारवाही चाहिँ के हुन्छ अब? अब त्यहाँ के छ कानुनी, अब के छ होइन, अब सबै त्यो के अरे कारवाहीको प्रकोष्ठ त मलाई अब कन्ठ हुँदैन, त्यो खाता पल्टाउँदै कारवाही गर्ने के छ? अब यो कारवाही सन्दर्भमा चाहिँ कुनै पनि अब उहाँहरूलाई चाहिँ सजायको रूपमा चाहिँ लामो जेल सजाय कसैको आधारमा हुन पनि सक्थ्यो, र तत्कालै गर्ने सजाय चाहिँ उहाँहरूलाई 2 लाखदेखि 3 लाखसम्म जरिवाना हुन्छ।
त्यो जुन बरामद भएको थियो नि सर त्यो सामानहरु बेसार मिसावर भएको निवेदन मेरो नाममा लेखा छ अहिलेको निवेदन अहिले नै हो त कि निवेदन त उहाँले तोलाले सम्मको पोलिटिकल टिप्पणी चाहिँ उठाउँदै सर समुचार र हाइचा मुद्दै आउँछ त्यो बेसारलाई चाहिँ के गरियो सर बरामद गरेको बेसारलाई चाहिँ ल्याएको छ ल्याएपछि अब हामीले त्यो अखाद्य भएपछि त्यसलाई नष्ट गर्ने हो सबै तेरै भएर नष्ट गर्ने तपाईँहरूले चाहिँ त्यो बेसार पेल्ने मात्रै हो कि त्यो प्याकेजिङ पनि गर्ने हो के गर्दै हुन्छ त्यो पिसाउन चाहिँ कसले ल्याउने हो त्यहाँनिर तपाईँको मिलको नाम चाहिँ चण्डेश्वरी खुटानी पिसानी अनि त्यो मिसाउने काम पनि तपाईँले नै गरे हो गर्न हुँदैन यो बेसारमा अनि कुति मिसाउनु हुँदैन भनेर मैले पहिला पनि भनेको थिएँ उहाँले भन्नुहुन्छ अनि यो बेसार पनि खाने चिज र कुति पनि खाने चिज हो त्यस कारणले पिसिदिनु भन्ने उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ मैले पनि अब पिसाउने काम त हो यो कुति र बेसार पिसाउँदाखेरि अब खाने चिजलाई पिसाउँदा केही नहोला भनेर चाहिँ मैले पिसाएँ तर यो गल्ती रहेछ त्यो व्यापारीहरू चाहिँ कहाँ कहाँबाट आउँथ्यो तपाईँको व्यापारीहरू भन्नाले यो धनकुटा आले बादुका भन्नुहुन्थ्यो सबै त एकदिन त मलाई पनि थाहा हुँदैन अब मिल हो कहिले कहाँबाट आउनुहुन्छ कहिले कहाँबाट आउनुहुन्छ तपाईँको नाम ठेकेर राखेर साथी भएन मैले नामहरू केही थाहा छैन उहाँको कसै कसैको होला उहाँ मेलमा लेखेर आएको अब त्यहाँ यस्तो हुन्छ सधैँ कोही कोही आइराख्यो भने अब उहाँको चाहिँ थाहा हुन्छ कोही वर्षमा एकचोटि आउनुहुन्छ त्यो अब थाहा हुँदैन तपाईँले भनेपछि त्यो बेसार र खुदीलाई एकै ठाउँमा हालेर पिसिदिनु हुन्थ्यो र धुलो बनाउनु हुन्थ्यो त्यही त त्यो त गलत हो भन्ने तपाईँलाई फिल त भयो त्यसले स्वास्थ्यमा असर नगरे पनि खुदीले मिसाउँदाखेरि हामीले जुन मात्रामा बेसार किन्ने हो त्यो त किनिएन नि त त्यहाँ त खुदी किनियो नि त होइन खुदी बढी भयो त्यहाँनिर कलर पनि फेरि हाल्नु हुँदो रहेछ होइन त्यो तपाईँले गरे होइन त्यो जो व्यापारीले ल्याउँथ्यो उसैले गरे हजुर गरे तर अब मिलमा त्यहाँ पिसानी भएपछि मेरो पनि गल्ती देखियो तपाईँको नाम मेरो गोर्खामा श्रेष्ठ बेसार उत्पादन गर्ने क्रममा चाहिँ बेसारमा चाहिँ खुदी हाल्ने प्लस फुड कलर पनि हालेर चाहिँ उहाँहरूले पिसेर बजारमा चाहिँ बेच्नु हुँदो रहेछ त्यो चाहिँ हामीले बरामद गर्ने अफिसमा राखेको छ त्यसलाई चाहिँ हामीले निम्न स्तरको खाद्य पदार्थ भन्छौँ जस्तै कुनै पनि खाद्य पदार्थको स्वाभाविक गुणभन्दा कमसल हुने गरी त्यसको प्रमुख भन्छ परिमाण चाहिँ निकालेर अन्य खाद्य पदार्थ मिसाएकोलाई चाहिँ हामी खाद्य अन्न अनुसार चाहिँ निम्न स्तरको खाद्य पदार्थ भन्छौँ र यो खाद्य पदार्थ चाहिँ निम्न स्तरको खाद्य पदार्थ के भन्छ उपभोक्ता हित संरक्षण ऐनअनुसार चाहिँ उहाँले आज कार्बन त्यो खाँदाखेरि हाम्रो मानव स्वास्थ्यमा असर पनि गर्छ जुन मिसावट भएको छ उहाँहरूले चाहिँ अब खुदी त हुन त खाद्य पदार्थ नै हो तर उहाँहरूले चाहिँ फुड कलर पनि हाल्नुभएको छ फुड कलर चाहिँ हाम्रो खाद्य नियमावलीमा प्रष्टै लेखेको छ कि खानेकुरा पकाएर खानुपर्नेमा चाहिँ हाल्नु मिल्दैन हामी बेसार त पकाएर खान्छौँ जसको कारण हाम्रो स्वास्थ्यमा पनि असर छ र अर्को कुरा भनेको चाहिँ अब उपभोक्ताहरू ठगिनु भयो नि त उहाँहरूले बेसार किन्दाखेरि खुदी खाइरहनु भयो यो चाहिँ अब जुन परिमाणमा बेसार पाउनुपर्ने हो अब हामी त बेसार त औषधिको रूपमा होइन राम्रो कुरा हो भनेर खाइरहेको हुन्छौँ तर हामीले चाहिँ खुदी खाइरहेको रहेछौँ पिठो खाइरहेको रहेछौँ भनेर उहाँहरू ठगिनु भयो त्यो चाहिँ राम्रो भएन मेरो नाम चाहिँ बादल चेम्जोङ खाद्य निरीक्षक त्यस्तै देखिएको थिएँ बेसारमा चाहिँ यसरी मिसआउट भएको पहिलेचोटि देखियो हजुर
अहिले चाहिँ हामीले बेसारलाई त्यो समातेर ल्याएका थियौँ ल्याएपछि अहिले हामी तिन दिनको अल्टिमेटम दिएका थियौँ तिन दिनको अहिले चाहिँ उहाँहरूले हामीलाई निवेदन पनि पेस गर्नुभयो यहाँनिर क्षमा पाउँ माफी पाउँ भनेर आज चाहिँ हाम्रो राज्य प्राविधिकताको नियन्त्रण कार्यालयको म्याडम उद्योगबानीसँग तपाईँको चाहिँ त्यहाँ हेऱ्यौँ हामीले के रहेछ भनेर र त्यसको आधारमा के अरे चाहिँ उहाँहरूले हेर्दाखेरि मिसआउट गरेको देखिन्छ आँखाले देखिन्छ सबै कुरा छ त्यो मिसआउट गर्ने बित्तिकै न्यूनग्रस्तको न्यूनग्रस्त हुने बित्तिकै उहाँहरू तत्कालै गर्न सक्ने जरिमाना भनेको 2 लाखदेखि 3 लाखसम्म जरिमाना हुन्छ त्यसको प्रक्रियामा छ त्यो जरिमाना हुन्छ भनेपछि उहाँहरूले चाहिँ मिनाहा गरी पाउँ जरिमानाहरू नहोस् कारवाही नहोस् भनेर छुट पाउँ भन्ने तरिकाले माफी पाउँ भनेर आउनु भएको थियो ए तर मेयर साहबले पनि कडा निर्देशन दिनुभयो होइन र प्रक्रिया पनि कानुनी प्रक्रिया पनि त्यही त होला कि माफीको के छ व्यवस्था होइन अब मैले चाहिँ टिप्पणी उठाएर पेस गरेको छु अब प्रशासन महाशाखाबाट प्रमुख प्रशासकीय अधिकृत जिउको हो त्यो सदाय गर्ने अधिकार हजुर उहाँमा जान्छ उहाँले अब हेरेर गर्नुहुन्छ त्यो अस्ति अब म त त्यो दिन जान पाइनँ होइन अलिकति सम्झ पनि थिएन तपाईँहरू जाँदाको अवस्था कस्तो देख्नुभयो त्यहाँनिर त्यहाँ जाँदाखेरि चाहिँ एकदमै त्यस्तो त कहिले पनि देखेको थिएन अति ठुलो परिणाममा अब त्यहाँ उहाँहरूले चाहिँ भन्नुभयो 300 केजी चाहिँ तपाईँको बेसारमा 328 केजी खुँदी मिसाएको भन्नुभयो अनि एउटा यत्रो थुप्रो जहाँ बेलचाले चलाइरहेको अवस्थामा त्यहाँ पिसिरहेको अवस्थामा थियो एकदमै त्यो चाहिँ अब खाद्यमाथि ठुलो खेलबार हो भन्ने कुरो देखिन्थ्यो त्यहाँ हामीले देख्दाखेरि हेर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मान्छेको जिन्दगीसँग खानेकुराको चिज हो गुणस्तरसँग तपाईँको यो 45 रुपियाँ 40-45 रुपियाँ खुदी तपाईँको मेलभित्र पसेर निस्केपछि 400 रुपियाँको भयो क्या अब पेसाको मूल्य गयो त्यो अब त्यो त तपाईँले खुदी र मिसाउनु भयो त्यति मात्रै गर्नु भएन उहाँहरूले त्यो बेसारलाई बेसार जस्तो बनाउनको लागि सिन्थेटिक कलर मिसाउनु यो कलर तपाईँ हामीले त्यहाँ डब्बा पनि ल्याएका छौँ कलर मिसाउनु चाहिँ धन अब त्यो कलरलाई पकाउनै मिल्दैन सिन्थेटिक आफै कलर बेसार आफै कलर हो अब त्यो बेसारलाई कलर मिसाउने भनेपछि त्यो त राम्रो कुरा भएन नि त त्यसैले यो चाहिँ अब कसैले नगरौँ गरे भनेदेखि उहाँहरूलाई निरुत्साहित गर्नको लागि पनि यसलाई हामी कारवाही गर्नैपर्छ त्यो सञ्चालकसँग अघि कुरा गर्दाखेरि अब म त त्यहाँ मिल चलाउने मात्रै हो यो चाहिँ बाहिर व्यापारीहरू ल्याएर यसरी गर्न दिएको हो त्यो त गल्ती नै हो भनेर भन्दै हुन्छ भनेपछि त्यो बेसार पिसाउन ल्याउने मान्छेहरू त अरू नै रहेछन् क्या त्यो व्यापारीहरू होइन यो धरानमा खास गरिकन 2-3 व्यापारहरू त्यस्तो हुन्छ जस्तै एउटा महको व्यापार पनि कहिलेकाहीँ राम्रो मह माथिबाट ल्याउने र यहाँ चिनी मिसाएर व्यापार गर्ने अब यहाँ हामी ठ्याक्कै प्रत्यक्षमा भेटेका छौँ अनि हामी यो खालको गुनासो आउँथ्यो सँगै तपाईँको चाहिँ उहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि कमान सिंह राई जस्तो लाग्छ उहाँ चाहिँ धनकुटा साँगुरीगढी वार्ड नम्बर 10 आले निवासी हुनुहुँदो रहेछ उहाँहरूले माथिबाट चाहिँ तपाईँको बेसार ल्याउने केही टुक्राहरू र यहाँ खुदी किनेर चाहिँ खुदी मिसाउने र अनि बजारमा बुढो मान्छेहरूलाई पठाउने बुढाबुढीलाई चाहिँ आयो धरानको बेसार आयो विष्णुपादुकाको बेसार आयो ओरिजिनल बेसार आयो भनेर बजारमा पठाउने र यसरी चाहिँ तपाईँको चाहिँ ठगी गर्ने यो खालको चाहिँ रहेछ यसले चाहिँ अलिकति स्वास्थ्यमा पनि असर पार्ने हो यसलाई कसरी थाहा पाउने भन्ने म तपाईँहरूले उपभोक्ताहरूमा चाहिँ थोरै एउटा त्यो पनि भनिदिन्छु म एउटा क्लियो चाहिँ बेसार कसैले बेच्न ल्यायो भने तपाईँले पानीमा हाल्यौँ भनेदेखि त पानीमा चाहिँ अलिकति राख्यो भने चामलको पिठो चाहिँ तल जान्छ पिठो बेसार चाहिँ माथि त्यसरी पनि अब त्यो बेसार र चामल त्यहीँ छुटिहाल्छ अनि त्यसरी छुट्याउने तरिका हो अब त सबैलाई थाहा पनि हुँदैन अब हामीले यो कुरालाई मुहानमै निरुत्साहित गर्नुपर्छ निरुत्साहित गर्नका लागि उहाँहरूलाई सजाय दिने अब नगर्नका लागि चेतावनी दिने अनि गरेको कुराको नष्ट गर्ने र अन्य गरेको छ भने खोजेर उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ र मात्रै चाहिँ सिङ्गो बजार व्यवस्थापन पनि सहज हुन्छ खाद्य गुणस्तरलाई स्वच्छता कायम गर्न सकिन्छ अनि नागरिकहरूलाई चाहिँ मिसावटबाट चाहिँ न्यून गुणस्तर वस्तु चाहिँ अनि नाफाखोरहरूले चाहिँ उच्च मूल्य लिने गुणस्तर न्यून हुने यो एउटा समस्याबाट बच्न सकिन्छ हामीले गर्न सकिन्छ त्यो जसले बेसार पिसाउन ल्यायो त्यो मान्छेसँगलाई बोलाउने अथवा कारवाहीको दायरामा ल्याउने खालको के प्रक्रिया भएको छ उहाँ मान्छे सँगै आउनु भएको छ मैले यहाँ रेकर्डै गरिरहेको छु उहाँले डाइरेक्ट यहाँ भन्नुभएको छ तपाईँले रङ किन मिसाउनु भन्दाखेरि रङ त मिसाउनै पर्छ हामीले देखाउनु पर्यो नि त्यस्तो भन्नुभएको छ यहाँ मैले उहाँको चाहिँ रेकर्डै छ यहाँनिर अहिले आउनु भएको छ त्यहीँ हुनुहुन्छ तपाईँहरूले यहाँ उहाँहरूले चाहिँ भनेको रेकर्डै यहाँ तपाईँले सुन्न सक्नुहुन्छ यहाँ उहाँ नि हो यहाँ नि हो अब
तपाईले रङ पनि मिसाएको छ नि त रङ मिसाएको भिडियो छ नि त सर त्यो रङ चाहिँ किन मिसाउनु रङ चाहिँ त्यो कलर राम्रो आउँछ नि त बेसार आफै रङ हो तपाईले बेसारमाथि रङ मिसाउनु राम्रो हो त त्यो आलु चपमा लाउँछ आलु चपमा त रङको रूपमा प्रयोग गर्छ बेसारको साटो प्रयोग गर्ने हो नि त तपाईँले बेसारको साटो रङ प्रयोग गर्ने हो बेसारमा रङ प्रयोग गर्नु भनेपछि उहाँले अब उहाँलाई चाहिँ के हुन्छ हामीले उहाँलाई संयुक्त रूपमा हामीले त्यो पत्र काट्छौँ र उहाँ त्यो मेलवालालाई नि निवेदन दिएको हुनाले हामीले उहाँलाई नि दिन्छौँ उहाँहरूले कसरी गर्नुहुन्छ उहाँलाई नि त्यो उहाँको हामीले नष्ट गर्छौँ नष्ट भयो त उहाँकै नष्ट भयो सँगै उहाँले मेलवाला र यो चाहिँ उहाँ कमान सिंह राई उहाँको नाम धरा भन्छ धनकुटा आलेतिर चाहिँ सागरी गरी 10 आले निवासी यहीँ हुनुहुन्छ उहाँ तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ त्यहाँ हुनुहुन्छ त्यहाँकै यही देशमा भेट्न सक्नुहुन्छ भनेपछि हामी धरानको उपभोक्ताहरूले धरान मात्र नभनौँ यो त बाहिर पनि जान्छ होला होइन यो खुल्ला रूपमा बेचेको यो बेसार बारेमा पनि सचेत हुनुपर्ने एउटा यस्तो ब्रान्ड हो क्या जस्तै धराने बङ्गुर भन्ने एउटा ब्रान्ड छ जसको कारणले देशभरि बिच्छ त्यस्तै धरानमा चाहिँ एउटा गुणस्तरयुक्त बेसार अथवा कुर्कुमिन भन्छ त्यो राम्रो भएको बेसारहरू पाइन्छ भन्ने एउटा छ त्यो छ विष्णुपादुका त हाम्रो बेसार जोड्ने हो एकदम सुनसरी हो अनि त्यो भएको मान्छेहरूले त्यसको फाइदा उठाउनको लागि चाहिँ बेसारहरूलाई लिएर चाहिँ त्यसरी प्रयोग गर्ने अनुचित लाभ लिने गर्नुभएको छ यस्तो देशभरि पनि कतै भएको छ भनेदेखि अब सबैजनाले सोच्न र बुझ्न जरुरी छ अब यसो गर्नु हुँदैन यो चाहिँ एउटा खाद्य एउटा अपराध बरु उहाँहरूले 400 साटो 500 वर्ष उहाँहरूको मूल्य त्यो लिँदा उपयुक्त हो तर यसरी चाहिँ मिसआउट गर्नु चाहिँ यो चाहिँ राम्रो कुरा भएन यो चाहिँ राम्रो कुरा चाहिँ उपभोक्ताले खान पाएनन् मिसआउट त तपाईँ सेन्थेटिक कलर हालिदिएको छ यसो गर्नु त भएन नि राम्रो भएन हस् हस् धन्यवाद